नमस्कार, नेपाल टाइम्स रिडिङमा हार्दिक स्वागत छ। आउँदो 28 गते प्रधानमन्त्री पुष्पकमल दाहालले आफू अल्पमतमा परेको कि अझै पनि आफूसँग बहुमत छ भन्ने पुष्टि गर्नका लागि विश्वासको मत लिँदैछन्। हुन त अहिले सरसर्ती हेर्दा प्रधानमन्त्रीसँग माओवादी सहित नेकपा एस र राष्ट्रपाको गरी जम्मा 63 मत मात्रै देखिन्छ, जो स्पष्टसँग अल्पमत हो। तर पनि प्रचण्डले संसद फेस गर्ने अर्थात् संवैधानिक हिसाबले अगाडि बढ्ने निर्णय लिएका छन्। तर यता काङ्ग्रेस र एमाले भने प्रधानमन्त्रीले तत्कालै राजीनामा दिनुपर्ने माग गरिरहेका छन्। यहाँनिर प्रधानमन्त्रीले राजीनामा दिने कि नदिने भन्ने यो रसा किन भइरहेको हो भने यो नयाँ सरकार गठनको प्रक्रियासँग जोडिएकाले हो। एकातर्फ प्रधानमन्त्रीले आफूले विश्वासको मत गुमाएपछि अबको नयाँ सरकार गठन संविधानको धारा 76 अनुसार हुनुपर्छ भन्ने चाहेका छन्, जस अनुसार संसदको सबैभन्दा ठूलो दलले सरकारको नेतृत्व गर्नुपर्ने व्यवस्था छ। त्यसो हुँदा अहिले एमाले काङ्ग्रेस बीचको सहमति, जसमा एमाले अध्यक्षलाई पहिलो 2 वर्ष प्रधानमन्त्री बनाउने भन्ने छ, त्यो विपरीत ठूलो दलको हैसियतमा देउबा प्रधानमन्त्री हुनेछन्। यहाँनिर प्रचण्डको जोड भनेको आफूलाई सत्ताच्युत गर्न लागेका दुई दलबीचको सहमति फेल खाओस् भन्ने पनि देखिन्छ। यस्तै खुरुक्क राजीनामा दिनुभन्दा आफ्ना कुरा राखेर भोलि इतिहासमा सम्झने गरी यसलाई संसदमा दर्ज गराउन पनि उनको चाहना हो। तर यता एमाले काङ्ग्रेसले भने अब पनि 76 अनुसार नै नयाँ सरकार गठन हुने बताइरहेका छन्। 2 वा सोभन्दा बढी दलहरूको सहमतिमा सरकार बनाउने धारा 76 अनुसार नै अहिलेको प्रचण्ड नेतृत्वको सरकार छ, र अब फेरि सोही धाराबाट ओलीको नेतृत्वमा सरकार बन्ने काङ्ग्रेस एमालेको तर्क छ। यसमा राष्ट्रपतिले इन्तु परन्तु केही नभनी सरक्क मोहर लगाउनुपर्ने उनीहरूको धारणा छ। तर यता माओवादीले भने यसमा राष्ट्रपतिलाई दबाव दिन नहुने र उनको विवेकमा छाड्नुपर्ने बताउँछ। माओवादीका नेताहरूले अहिलेका प्रधानमन्त्री प्रचण्ड संविधानको धारा 72 अनुसार प्रधानमन्त्री बनेको र उनले संसदमा विश्वासको मत प्राप्त गर्न नसकेको खण्डमा संविधानको धारा 72 अनुसार सबैभन्दा ठूलो दलको नेताको नेतृत्वमा सरकार निर्माण गर्ने प्रक्रिया राष्ट्रपतिले अघि बढाउनु पर्ने बताइरहेका छन्। प्रचण्डले 72 अनुसार सुरुमा एमाले, त्यसपछि काङ्ग्रेस हुँदै फेरि एमालेसँग गरेर 3 वटा सत्ता गठबन्धन तय गर्दै झण्डै 17.5 महिना सरकारको नेतृत्व गरिसकेका छन्। दलहरूबीच भावी सरकार गठन गर्दा संविधानको कुन धारा आकर्षित हुन्छ भन्ने विषयलाई लिएर मतभेद देखिँदा एकजना पूर्व न्यायाधीशले भने अबको सरकार 76 अनुसार नै बन्ने बताएका छन्। पूर्व न्यायाधीश बलराम केसीले मिडियामा एउटा लेख लेख्दै यस्तो बताएका हुन्, जसमा उनी लेख्छन्, सरकार गठन भएको 2 वर्षसम्म अविश्वासको प्रस्ताव दर्ता गर्न नपाउने व्यवस्थाले सरकारमा जाने बाटो भएन, त्यसैले सरकार ढाल्ने जालसाजीको बाटो रोजियो। यस जालसाजीले संविधानको जतिसुकै राम्रो, सरकार गठनको 2 वर्षसम्म अविश्वासको प्रस्ताव दर्ता गर्न नपाउने व्यवस्था, एकपटक प्रस्ताव असफल भएपछि अर्को 1 वर्ष अविश्वासको प्रस्ताव ल्याउन नपाउने गरी 3 वर्ष स्थायित्वको व्यवस्था गरेको पनि जालसाजीका अगाडि संविधानको हार हुने देखियो। सरकार ढाल्ने प्रपञ्च मिलेपछि दुवै दल राष्ट्रपति कहाँ गएर डी फ्याक्टो र डिजुरे प्रधानमन्त्री बन्ने जानकारी गराएको सार्वजनिक छ। यहाँनिर राष्ट्रपति पनि चुक्नुभयो, जालसाजीमा दुई दलले राष्ट्रपतिलाई संलग्न गराउनु हुन्थेन। अविश्वासको प्रस्ताव वा विश्वासको मतमा असफल भएमा धारा 76 आह्वानमा मात्र संलग्न गराउनुपर्ने राष्ट्र प्रमुखलाई हामीले जालसाजी गर्यौं भनेर सुनाउनु गलत हो। सरकार गठन गर्ने धारा 76 हो, 76(1) अनुसार अवस्था पहिल्यै छैन, 2 अनुसार वर्तमान सरकार हो। वर्तमान सरकारमा काङ्ग्रेस विपक्षमा छ, एमालेको समर्थनमा उपधारा 2 को सरकार भएका कारण नेतृत्व दाहालको भए पनि सरकारलाई समर्थन गर्ने एमाले लगायत सबै दल हो। विश्वासको मत प्राप्त गर्न नसक्नुको मतलब एमाले लगायत सरकारमा सम्मिलित सबै दलले नै विश्वासको मत पाउन नसकेको मानिन्छ। सत्तामा संलग्न सांसदले मात्र विश्वासको मत नपाएको तर दलको नेताले चाहिँ पाएको मानिँदैन। विश्वास अविश्वासको व्यक्तिप्रति होइन, सिङ्गो दलप्रति लक्षित हुन्छ। राष्ट्रपतिले अब 76(2) सरकार गठन गर्न सक्नुहुन्न। अब उपधारा 3 अनुसार संसदमा सबैभन्दा बढी सांसद संख्या भएको दललाई मात्र सरकार गठनका लागि आह्वान गर्न सक्नुहुन्छ। उपधारा 3 को प्रयोगमा राष्ट्रपति कुनै यदि र तरको अधिकार हुँदैन। दुई दलको कुरा सुनेर राष्ट्रपति पुनः उपधारा 2 मै फर्कनुभयो भने यसबाट संविधानको उल्लङ्घन हुन्छ, सर्वोच्च अदालतमा रिट निम्तिन्छ, कसैले रिट हाल्नु पनि पर्छ। राष्ट्रपतिको संविधानको पालना गर्छु भनेर शपथ खानु भएको छ, त्यसतर्फ राष्ट्रपतिको पनि ध्यान जाओस्, पूर्व न्यायाधीश केसीका टिप्पणी हुन् यी। तर यता काङ्ग्रेस नेता मिन विश्वकर्मा संविधान अनुसार 76(2) अनुसार 2 वा 2 भन्दा बढी दल मिलेर सरकार बन्ने सम्भावना नरहेको खण्डमा मात्रै अर्को धारा आकर्षित हुने भन्दै अहिले सो व्यवस्था अनुसार नै सरकार गठन गरिने बताउँछन्। विश्वकर्माका अनुसार संसदबाट विश्वासको मत प्राप्त नगरेपछि प्रधानमन्त्री प्रचण्डले राष्ट्रपति रामचन्द्र पौडेल समक्ष राजीनामा दिनेछन्। त्यसपछि राष्ट्रपति पौडेलले संविधानको धारा 76(2) 2 वा 2 भन्दा बढी दलको सरकार बनाउने सम्भावना छ कि छैन भनेर निश्चित समय दिएर प्रतिनिधि सभालाई पत्र पठाउनु पर्ने विश्वकर्मा बताउँछन्।
कांग्रेस र एमाले मिल्दा प्रतिनिधि सभामा 166 सिट पुग्छ। यस्तो पत्र सदनमा पुगे लगतै एमाले अध्यक्ष ओली आफूलाई कम्तीमा 166 सांसदको समर्थन रहेको जिकिर गर्दै सरकारको नेतृत्व दावी गर्न शीतल निवास पुग्ने नेताहरू बताउँछन्। यता एमालेका प्रमुख सचेतक महेश बर्तौलाले पनि सरकारले विश्वासको मत प्राप्त नगरेको खण्डमा संविधानको स्वाभाविक प्रक्रिया अन्तर्गत नै नयाँ सरकार बन्ने बताउँछन्। उनको भनाइ छ, तथ्यलाई बङ्ग्याउने प्रयत्न गरिएको छ। यहाँ संसद र बालुवाटारबाट पनि भ्रम छर्ने प्रयास भइरहेको छ। उपधारा 2 बमोजिम दुई वा दुईभन्दा बढी दलहरूले सरकार बनाउने प्रावधान छ। प्रधानमन्त्रीले 76-2 बमोजिम विश्वासको मत प्राप्त नगरेको खण्डमा उक्त प्रावधान अनुसार सामान्य प्रक्रियाबाटै सरकार बन्छ। यता माओवादी केन्द्रका नेता देवेन्द्र पौडेलले सरकारको खोजी हुँदा संविधानको धारा 76 को उपधारा 3 जाने दृष्टिकोण पनि रहेको भन्दै त्यो राष्ट्रपतिको तजबिज भएको बताएका छन्। तर काङ्ग्रेसका नेता मेन विश्वकर्मा त्यस्तो सम्भावना देख्दैनन्। उनी भन्छन्, जुन कुरा कानूनमा लेखिएको छैन त्यसमा न्यायाधीश वा सबैभन्दा माथिल्लो निकायले विवेक प्रयोग गर्ने हो। दुई वा दुईभन्दा बढी दलको समर्थनमा बहुमतको सरकार बन्ने सम्भावना अहिले छ। कुनै एउटा धारा एक पटक मात्र प्रयोग हुन्छ भनेर संविधानको कहीँ पनि लेखिएको छैन। यस्तो हुँदाहुँदै उपधारा 3 जाने छुट राष्ट्रपतिलाई पनि छैन। विश्वकर्माले माओवादीले जुनसुकै प्रस्ताव राखे पनि अब दुई दल आफूहरूबीच भएको सहमतिबाट पछि नहट्ने बताउँछन्। यता माओवादी केन्द्रका महासचिव देव गुरुङले संविधानको धारा 76-2 अनुसार सरकारले विश्वासको मत प्राप्त गर्न नसके राष्ट्रपतिले कानूनविदहरूसँग सल्लाह गरेर निर्णय गर्ने अपेक्षा गरेका छन्। उनी भन्छन्, संविधानमा 76-2 को सरकार विफल भएपछि 76-3 अनुसार सरकार बन्नेछ भनेर लेखेको छ। तर सर्वोच्च अदालतका व्याख्याहरूमा सरकार दिन सक्ने सम्भावना रहेका बेलासम्म संसद विघटन हुन पाउँदैन भन्ने सैद्धान्तिक मान्यता छ। अहिले संसद विघटन भन्दा पनि कुन दफा अनुसारको सरकार बनाउने भन्ने अवस्था हो। यदि सरकारले विश्वासको मत पाएन भने राष्ट्रपतिले कानुनी सल्लाहकारहरूसँग छलफल गरेर के गर्ने भन्ने निर्णय गर्नुहोला उनले भनेका छन्। यसबीच प्रधानमन्त्री प्रचण्डसहित माओवादीका कतिपय शीर्ष नेताहरूले काङ्ग्रेसका केही नेताहरूसँग प्रतिनिधि सभाको सबैभन्दा ठूलो दलको संसदीय दलको नेताले सरकारको नेतृत्व गर्ने विषयमा छलफल गरेका छन्। स्वयं प्रचण्ड र शेखर कोइराला बीचमा छलफल भएको छ। शेखर कोइरालाले त सार्वजनिक रूपमा नै संविधान विपरीत जान नहुने भन्दै 76-3 अनुसार नै सरकार बन्ने धारणा राखेका छन्। उनको यो भनाइले एमाले झस्किएको छ भने काङ्ग्रेसले ओलीलाई नै प्रधानमन्त्री बनाउने भनेर औपचारिक निर्णय नै सार्वजनिक गरिसकेको छ। यस्तै संसदमै काङ्ग्रेस सांसद डिगबहादुर लिम्बुले शेखरलाई इङ्कित गर्दै कसैले पनि यो सहमति भाड्न नहुने भन्दै सचेत समेत गराएका छन्। यस्तोमा काङ्ग्रेसका एक पक्ष र केही कानूनी जानकारहरूको मत झैं अब राष्ट्रपतिले 76-3 अनुसार नै नयाँ सरकार गठनका लागि आह्वान गर्छन् वा ओली देउवाले सहमति गरे जस्तै 76-2 अनुसार आह्वान गर्छन् त्यो भने उनकै विवेकमा भर पर्नेछ। यद्यपि यसबीच आफूलाई राष्ट्रपति बनाएकाले प्रचण्डको गुण तिर्न पनि पौडेलले 76-3 रोज्न सक्ने केहीको भनाइ छ। तर यसो भयो भने एमाले काङ्ग्रेसले महाअभियोगसम्म लगाउन सक्ने पनि चर्चाहरू सुनिन थालिएको छ। यस्तोमा अब नयाँ सरकार कसरी गठन होला? दलहरू र कानूनका जानकारहरू बीच नै मत बाँझिँदा राष्ट्रपतिले के गर्लान्? आफ्ना टिप्पणी अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.in गएर हेर्न सक्नुहुनेछ। यसै गरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।